सबैको ध्यान प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणतिर खिचेको छ, तानिएको छ र 4 दिने भारतको औपचारिक भ्रमणको लागि अस्ति काठमाडौँबाट नयाँ दिल्ली आइपुग्नु भएका प्रधानमन्त्री प्रचण्डले हिजो दिनभरि चाहिँ विभिन्न चरणमा वार्ता गर्नुभयो। भारतीय समकक्षीसँग उहाँको बेग्ला बेग्लै 3 पटक चाहिँ वार्ता भयो। 1-to-1 वार्तामा 3 पटक के भयो सबै कुरा आज प्रधानमन्त्रीले बताइसक्नु भएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ भारत भ्रमण ब्रेक थ्रु भयो, सम्बन्धमा नयाँ आयाम थपियो, माइलस्टोन भयो र आइस ब्रेक भयो, हरेक कुरा भनेर प्रधानमन्त्रीले आज हामीसँग बताइसक्नु भएको छ। हामीले प्रधानमन्त्रीसँग गरेको कुराकानी पनि सम्प्रेषण गरिसकेका छौँ। यतिखेर हाम्रो बीचमा प्रसिद्ध उद्योगपति पवन गोले हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। पवनजी, तपाईँ प्रधानमन्त्रीको भारत भ्रमणमा सदस्यको रूपमा आउनु भएको छ, कार्यदलको सदस्य हुनुहुन्छ। यो भ्रमण सफल असफल के भयो ठ्याक्कै भन्नु? एकदमै सफल भएको छ। यो एकदमै खुसीको कुरा हो। यो सफल भयो किनभने धेरै नयाँ कुराहरू पनि जोडिए। खास हाम्रो लागि हुनुपर्ने कामै चाहिँ 10 वर्षमा 10,000 मेगावाट भारतले किन्ने प्रधानमन्त्री मोदीले चाहिँ जुन बाचा दिनुभएको छ त्यसले चाहिँ एक किसिमको चाहिँ भाइब्रेसन ल्याउँछ। अहिले हाम्रो अर्थतन्त्र एकदम शिथिल भएको बेलामा यसले चाहिँ एकदमै ठुलो एउटा एक किसिमको फड्को मार्ने मैले आश लिएको छु। तर नेपालले छ नि 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्न सक्छ, त्यो किसिमको क्षमता छ। लगानी कहाँबाट ल्याउने? पवनजी, तपाईँ त उद्योगपति हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, ब्याङ्कर हुनुहुन्छ। एकदम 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 ठिक क्वेसन गर्नुभयो ऋषि भाइ। यसमा के छ भने अब यो के हुन्छ भने जब भारतले किन्ने भइसकेपछि अब हामी जस्ता कर्पोरेटले चाहिँ जोइन्ट भेन्चर गरेर इन्डियाबाट होस् या विदेशबाट होस् किन्ने जब एउटा निकास भइसकेपछि त त्यसपछि चाहिँ पैसा जुटाउन चाहिँ समस्या हुँदैन। हेर्नुहोस्, नेपालको ब्याङ्किङ च्यानलले मात्रै सक्दैन, यो कुरा पनि सत्य हो। तर यसको सँगसँगै तपाईँले यो पनि मान्नुहोस् कि यो चाहिँ पैसा जुटाउन चाहिँ गाह्रो छैन। अहिले हाम्रो 54 मेगावाटको अप्सुवाकै कुरा गरौँ, त्यसको लागि चाहिँ डीएफसी यो युएसको बेसको डेभलपमेन्ट ब्याङ्कले चाहिँ $80 मिलियन लगाउने चाहिँ प्रतिबद्धता दिइसकेका छ, एलओआई नै दिइसकेका छ। र अर्को हाम्रो 555 मेगावाटको कर्णाली बेसिनको लागि पनि त्यसको लागि पनि प्रतिबद्धता आइसकेका छ। $5 मिलियन त अस्ति आएकै हो, तपाईँलाई थाहै छ। त्यो त अनुदानै हो। त भनेपछि यो पैसा नआउने भन्ने चाहिँ छैन। एमसीसी अब बन्दैछ, त्यसले ट्रान्समिसन लाइनको पनि समस्या हुँदैन, क्रस बोर्डर ट्रान्समिसन लाइनको हुँदैन। अब गर्नुपर्ने हाम्रो सरकारले गर्नुपर्ने के हो भने B2B मा पीपीए खोल्नुपर्ने हो भारतसँग र पावर ट्रेडिङ चाहिँ B2B मा खोल्नुपर्ने आवश्यकता छ। त्यति गर्यो भने पैसा जुट्न चाहिँ गाह्रो हुँदैन। त्यसो अब नेपालमा लगानी गर्न भारतीय उद्योगपति व्यापारीहरू तयार भए? पवनजी, तपाईँको त राम्रोसँग भारतसँग सम्बन्ध छ। मेरो सम्बन्ध भन्दा पनि हामी चाहिँ म खास यो डेलिगेसनमा आएको कारण पनि नेपाल इन्डिया जोइन्ट बिजनेस फोरम भन्ने जुन अर्ध सरकारी संस्था छ, जुन हाम्रो वाणिज्य मन्त्रालय र भारतको वाणिज्य मन्त्रालय अन्तर्गतको 10-10 जना दुवैतिरबाट भएको संस्था छ, त्यसैको मिटिङको लागि आएको। हामीले हिजो मिटिङ गर्यौं, त्यो एकदमै सफल भएको छ। त्यसमा चाहिँ नयाँ लगानीहरू गर्ने, जस्तै अब यो हाइड्रो पावर त एउटा भयो, कृषिमा कृषि प्रशोधन उद्योगहरूमा लगानी गर्ने, त्यस्तै तपाईँको टुरिज्ममा लगानी गर्ने। अहिले रामायण सर्किटको कुरा उठेको छ हिजो, त्यसमा चाहिँ अब चाहिँ जनकपुरमा 5 स्टार होटलदेखि लिएर इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने र त्यससँगै सँगै अब हिजो त्यसमा डाबर पनि छ। त्यो जेबीएफमा इन्डियाबाट चाहिँ डाबर, युनिलिभर, तपाईँको आइटीसी, सूर्य टोब्याको जुन हामी कहाँ छ, उहाँहरू चाहिँ हुनुहुन्छ। उहाँहरूले राम्रो कुरा गर्नुभयो कि हाम्रो एकदम सफल अहिलेसम्मको यात्रा सफल छ र अझ हामी प्रतिबद्ध छौं कि हामी चाहिँ नेपालमा लगानी बढाउँछौं। केही साना समस्याहरू छन् जुन हामी दुवैतर्फ समस्या छन्, त्यो यो जोइन्ट बिजनेस फोरमको कामै यही हो कि यो चाहिँ दुवैतिरको गाँठो फुकाउने प्राइभेट सेक्टरले, अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ तपाईको दुईटा वाणिज्य मन्त्रालयले बोकेर त्यसको चाहिँ गभर्नमेन्ट लेभलमा समस्या फुकाउने। त्यो हुने बित्तिकै अब लगानीको लागि चाहिँ उहाँहरू एकदमै उत्साहित पनि हुनुहुन्छ र यो प्रतिबद्धता हिजो भारतका कमर्स मिनिस्टर पीयूष गोयलले पनि गरेका छन्। तपाईँ हामी सबैले सुनेकै हो त्यो कुरा। उहाँले कुन हिसाबले नेपालको चेलीबेटीदेखि लिएर जुन सम्बन्ध छ र मोदीजीको पनि बारेमा उहाँले बोल्नु नै भयो कि यो मोदीजीको चाहना पनि इन्डिया त हाम्रै
चाहिँ एकदमै दाजुभाइ दिदीबहिनीको सम्बन्ध भएको कुरा पनि राख्नुभयो। त्यसैले चाहिँ र हाम्रो मिटिङमा पनि यो चाहिँ एकदमै प्रतिबद्धता आयो कि हामी चाहिँ अब केही आईटी सेक्टरमा पनि र सँगसँगै तपाईको इन्फ्रास्ट्रक्चरमा पनि ठूला प्रोजेक्टमा हामी आउन तयार छौं। त्यसको चाहिँ अलिकति हामीले पनि प्रतिबद्धता जाहेर गर्यौं नेपालको तर्फबाट। चाहिँ केही त्यस्ता समस्या भयो भने हामीले पनि सरकारसँग वार्ता गरेर यो जेबीएफ को मार्फतबाट नेपाल इन्डिया जेबीएफ को मार्फतबाट वार्ता गरेर यसलाई चाहिँ हामी सल्टाउँछौं सुल्झाउँछौं र तपाईहरु आउँदाखेरि तपाईहरुले चाहिँ सजिलो हिसाबले हुने गरी लगानी गरेर त्यसको प्रतिफल पाउने गरी हामीले पनि सहकार्य गर्छौं। अहिले सहकार्य गर्न भारत तयार भयो, तर बोलेको कुरा व्यवहारमा उतार्न धेरै गाह्रो छ नि पवनजी। कार्यान्वयन हुन्छ जस्तो भारतीय प्रधानमन्त्री भन्नुभयो 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन नेपालले गर्यो भने म किनिदिन्छु भन्नुभयो हैन। तर त्यसको लागि त पूर्वाधार चाहिएला, लगानीकर्ता चाहिएला। नेपालका उद्योगपति व्यापारीहरू सक्षम छन् लगानी गर्न हाइड्रो पावरमा? अब मैले भने नि लगानी छन् कि छैन? किनभने हैन, बिल्कुलै छन्। किन पैसा छ नेपाली उद्योगपति व्यापारीसँग? पैसा मात्रै के, पैसा छैन, अहिले आर्थिक तरलता छ भन्छन्। यसो छ नि, पैसा सबै पैसा हुनु पर्यो भन्ने आफैसँग हुनु पर्यो भन्ने जरुरी छैन नि। अहिले हामीले चाहिँ हामी केही लगानी त गर्न सक्छौं नि त। यस्तो होइन कि हामी लगानी नै गर्न सक्दैनौं, अहिले पनि लगानी गरेकै छौं। तर त्यसपछि चाहिँ अरु पार्टनर खोज्ने हो, पार्टनर ल्याउने हो, त्यो चाहिँ कुनै त्यति ठूलो कुरा छैन। मैले अघि भने नि भारतीयहरू पनि आउँछन्, विदेशीहरू पनि आउँछन्। जब तपाईको बजारको सुनिश्चित भइसकेपछि पैसा लगानीको समस्या छैन। नेपालमा पहिला पनि थिएन। तपाई यत्रो इन्फ्रास्ट्रक्चर बन्यो, यति सबै बन्यो, त्यसको लगानीको होइन। यो पीपीपी मोडलमा केही कुराहरू जानुपर्छ, त्यो पनि कुरा हिजो उठेकै छ। ठूला इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरू पीपीपी मोडलमा जानुपर्छ र B2B मा, बिजनेस टु बिजनेसमा हामी प्राइभेट सेक्टर नेपालको र भारतको अथवा विदेशी प्राइभेट सेक्टरलाई ल्याएर हामी जोइन्ट भेन्चरमा लगानी गर्यो भने त्यो सम्भव छ, किन छैन? अहिले भइराखेको छ त। अहिले नहुने कारण त के भयो भने यो 4.5 वर्षदेखि हामी अहिले हाइड्रो पावरको कुरा गर्दैछु, 4.5 वर्षदेखि पीपीए नभएर हो। पीपीए भएको भए त हाम्रो मैले अप्सुवाको कुरा गरे 54 मेगावाटको अहिलेसम्म बनिसक्थ्यो। 3 वर्ष अगाडि पीपीए भएको भए अहिले बनिसक्थ्यो नि त। यस्ता प्रोजेक्टहरू त कति छन्। तर भारतले छ नि फेरि पनि अरु परियोजनामा लगानी गर्ने भनेको छ हैन। जस्तो अपर कर्णालीमा भारत लगानी गर्न तयार भयो कि भएन? फुरकोट कर्णालीमा त भारत तयार भयो, अब बुढी गण्डकीमा भारत तयार हुन्छ हुँदैन। र भारतको एउटा शर्त के छ भन्दाखेरि चीनले लगानी गरेर उत्पादन गरेको बिजुली हामी किन्दैनौं। मोदीले हिजो पनि भन्नुभएको छ, भारतीय प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीसँग आज प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, त्यसबारेमा भारत अलि गम्भीर छ। एकदम सही कुरा। हामी चाहिँ G2G भनौं या दुई सरकारको बीचमा चाहिँ जे कर्णाली फुरकोटको कुरा आयो त्यो एउटा G2G को कुरा भयो। म चाहिँ B2B को कुरा गरिराखेको छु। त्यो भयो भने त तपाईलाई त्यस्तो समस्या आउँदैन नि त। हामी चिनिया लगानी नल्याउला एकछिनको लागि, भारत एक्सपोर्ट गर्नको लागि, तर हामीलाई नेपाललाई पनि त चाहिएको छ नि त। त्यसमा चाहिँ चिनिया लगानी ल्याउनको लागि समस्या हुँदैन। हेर्नुस्, तर यदि भारतमै बेच्ने हो भने हामी भारतीय अथवा अरु विदेशीहरू धेरै आउन तयार छन् नि त। यो युरोप सँगै आउन तयार छ, अरु ठाउँबाट ल्याउन सकिन्छ, गल्फबाट ल्याउन सकिन्छ। यस्तो होइन, पैसाको कमी छैन। पैसाको कमी छैन अब नेपालमा। नेपालमा सोचको र तपाईको चाहिँ दिगो सोचको कमी छ। हेर्नुस्, दिगो व्यापारमा चाहिँ नेपालको कर्पोरेट पनि लाग्नुपर्छ। हाम्रो दिगो विकासको लक्ष्यमा चाहिँ जानुपर्छ। त्यो भनेको कृषि हो, कृषि प्रशोधन हो, तपाईको वन प्रशोधन, त्यसपछि तपाईको हाइड्रो पावर, सोलर पावर, एनर्जी भनौं, ग्रीन एनर्जी भनौं, त्यसपछि तपाईको टुरिज्म र त्यसपछि चाहिँ आयात प्रतिस्थापन र निर्यातमुखी उत्पादनमूलक उद्योगहरू, रोजगारीमूलक उद्योगहरू, आईटी र इन्फ्रास्ट्रक्चर यसैसँग जोडिएर आयो, निर्माण र टेक्नोलोजी यसैसँग जोडिएर आयो। यति सेक्टरमा चाहिँ हामीले लगानी गर्यो भने टुरिज्ममा तपाईको एजुकेसन पनि आउँछ। हामीले हिजो एजुकेसनको पनि कुरा गर्यौं। नेपालमा चाहिँ एजुकेसन हब किन बन्न सक्दैन? जसरी दार्जिलिङमा छ या मसुरीमा छ या देहरादूनमा छ, त्यस्तो बनाउनको लागि के समस्या छ? भारतीयहरूलाई हामीले चाहिँ आह्वान गर्यौं, तपाईहरु आउनुस्, त्यस्तो बनाउनुस्। अब हाम्रा सबै विराम पर्यो भने सब इन्डिया आउँछन् होइन। त्यो जति अपोलोदेखि लिएर जतिवटा छन् तिनीहरूको चाहिँ जोइन्ट भेन्चरमा त्यहाँ नेपालमा खोले भइहाल्यो नि त। नेपालको
के भन्छ तपाईको गर्मी छैन। अहिले हेर्नुस् पसिना आइराखेको छ हामीलाई, दिल्लीमा यत्रो गर्मीमा हामी बाहिर उभिराखेका छौं। तर यदि हावापानी त कति राम्रो छ, हावापानी राम्रो भारतीयहरू नेपालमा गएर छ नि धेरै कुरा गर्न चाहन्छ, रमाउँछन्। भारतीय टुरिस्टहरूलाई हामीले किन नेपालमा धेरै ल्याउन सकेनौं, किन के कारणले संख्या बढाउन सकेनौं? यसैले यसका लागि हामीलाई एजुकेसन टुरिज्म, तपाईको यो के भन्छ हेल्थ टुरिज्म र त्यसपछि पिलग्रिम त छँदैछ। तर पिलग्रिम भनेको हामीसँग त तपाईको डोलेश्वर महादेव पनि छ। अब डोलेश्वर महादेव जानु पर्यो नि त भारत डोलेश्वर होइन, वातावरण भारत जानु पर्यो। भारत त अहिले मुक्तिनाथ जान सुरु भयो नि त, अलिकति प्रचार प्रसार भएपछि जान सुरु भयो। गइसकेपछि मुक्तिनाथ अहिले भारतीय टुरिस्टहरू जान थाले। हो, डोलेश्वर महादेवको बारेमा थाहा नै छैन, नेपालीलाई नै थाहा छैन। यो भनेको जब हामी तपाईको यो के भन्छ हाम्रो केदारनाथ पुग्छौं, केदारनाथमा त यो छ नि, जिउ मात्रै छ नि त, टाउको त डोलेश्वर महादेवमा छ नि। काठमाडौँबाट 45 मिनटको दूरीमा छ। यो कुरा त हामी नेपालीलाई नै थाहा छैन। हाम्रो टुरिज्म बोर्डले यसलाई चाहिँ प्रमोट गर्नु पर्यो। यो प्रमोट भयो भने त जुन केदारनाथ यत्रो दुःख गरेर जान्छन् त्यो लाखौं टुरिस्ट नेपाल आयो भने त पुग्दैन। त्यस्तो त हामीसँग कति छ होइन। त्यस्तो धरोहरहरू त कहाँ, अब पाथिभराकै कुरा गरौं, त्यस्तो अब मलाई त सबै याद पनि छैन हेर्नुहोस् अहिले तुरुन्तै। तर यस्ता कुरा त धेरै छन् नि। मन्दिरको देश हो, धेरै ठाउँ घुम्ने ठाउँ छ, देवताको देश हो, देवताको देश हो हेर्नुहोस्। त्यसैले यो हामीले यो कुराहरूलाई हामीले चाहिँ प्रमोट गर्नु पर्यो। हामी प्राइभेट सेक्टरले पनि गर्नु पर्यो, तपाईहरुले पनि गर्नु पर्यो। म त गरिरहेको छु, नयाँ दिल्लीमा बसेर लगातार 4 दिनको मैले बहस गरेको प्रधानमन्त्री भारत भ्रमणको बारेमा। हो, त्यसैले तपाईले आफ्नो काम गरिराख्नु भएको छ। हामी सबै मिलेर काम गर्यो भने यो सम्भव छ। हेर्नुहोस्, भारतबाट नै हामी 20 लाख 25 लाख टुरिस्ट किन ल्याउन सक्दैनौं? हाम्रो इन्फ्रास्ट्रक्चर 35 लाखको लागि बनिसकेको छ भने हामीले 25 लाख भारतबाट ल्याउन। सबभन्दा नेपालमा बढी खर्च गर्ने टुरिस्ट कहाँबाट आउँछ त? भारतबाटै आउँछ। यो कुरा हामीलाई सबैलाई थाहा छ होइन। कोठा बाहेक अरूतिरको सबैतिरको खर्च गर्ने भनेको टुरिस्ट भनेको भारतीय हो होइन। यो कुरा त एकदम क्लियर छ। त त्यसैले हामीले चाहिँ यसलाई चाहिँ एकदमै यसमा चाहिँ जोर गरेर हामी सबै लाग्यो भने यो सम्भव छ के। त्यस्तै उद्योगहरू, केही उद्योगहरू छन् जुन एकदमै सम्भव छ, अहिले भइराखेको पनि छ। अरू उद्योगहरूलाई अब भारतीय जुन आएर सफल भएको छन् नेपालमा, तिनीहरूको एक्जाम्पल दिएर हामीले अरू उद्योगहरू ल्याउनु पर्यो। त्यो उद्योग ल्याएको खण्डमा अब हामीसँग त 2 मार्केट छ, चाइनाको कच्चा पदार्थ ल्याउने, भारतमा नेपालमा प्रोसेस गर्ने, अनि इन्डिया लिएर आउने जोइन्ट भेन्चरमा, अथवा भाइस वर्सा इन्डियाको लिएर आउने कच्चा माल नेपालमा चाहिँ प्रोसेस गर्ने। युरोपमा ईयूमा फ्री छ, हामीलाई ड्युटी फ्री एक्सेस छ, चाइनामा ड्युटी फ्री एक्सेस छ। त त्यसको फाइदा हामीले लिन सक्नु पर्यो। बंगलादेशमा हामीलाई करिब ड्युटी फ्रीको एक्सेस छ, त्यसको फाइदा हामीले लिन सक्नु पर्यो। डिजिटल पेमेन्टको बारेमा एउटा सहमति भयो दुवै राष्ट्रको बीचमा होइन, नेपाल र भारतको बीचमा। यसले गर्दा टुरिज्म क्षेत्रलाई फाइदा छ, एकदमै फाइदा छ। टुरिज्म क्षेत्रलाई पनि फाइदा छ। हाम्रा जुन भाइ बहिनीहरू नेपालमा भारतमा बसेर काम गरिरहेका छन्, उनीहरूको पेमेन्ट अहिले जान एकदमै गाह्रो भइरहेको छ। त्यसलाई पनि सजिलो हुन्छ। त्यो भयो भने त 5 खर्ब हाम्रो रेमिटेन्स भारतबाट जुन आउनुपर्ने अहिले आइराखेको छैन। अब यसले चाहिँ बाटो खुल्ला भन्ने मैले आश लिएको छु। यो त एकदमै राम्रो एउटा चाहिँ सुरुवात भयो जस्तो लाग्छ मलाई। त्यसो मोदी र प्रचण्डको बीचमा जुन भेटवार्ता भयो, एक लाखले 3 पटक उहाँहरू बस्नुभयो हिजो, यो भेटवार्तापछि नेपाल भारत सम्बन्धमा माइलस्टोन भयो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। मैले चाहिँ ब्रेक थ्रु गरेको छु यसपटकको भ्रमण भन्नुभएको छ। तपाईँ उद्योगपति व्यापारीको नाताले आर्थिक स्थितिको कुरा गर्ने हो भने, अर्थतन्त्रको कुरा गर्ने हो भने नेपाल अझै पनि त्यति राम्रो अवस्थामा छैन। तपाईँले हेर्नु भएको छ, वास्तविकता हामीले बताउनै पर्छ जनतालाई। तर यो भ्रमणपछि नेपालको आर्थिक स्थिति सुधार हुने सम्भावना कति छ? हाइड्रो पावरमा त एउटा विकास होला, समृद्धि होला। अब नेपालले हाइड्रो पावरमा छ नि धेरै लगानी पनि गर्ला, विद्युत उत्पादन गर्नुपर्छ, किनभने हामीले भारतलाई मात्र बंगलादेशलाई पनि बेच्न पाउँछौँ होइन। नेपालको प्रगति र उन्नति, अब तपाईँ कृषि क्रान्ति गर्नुपर्छ नेपालमा होइन भनेर पनि अगाडि बढ्नु भएको छ। त्यसको सम्भावना कति छ? कृषिमा अब साँच्चीकै नेपाल आत्मनिर्भर हुन सक्छ सक्दैन? कृषिमा आत्मनिर्भर हुनको लागि त अहिले आएको बजेटले त साथ दिएको छैन। हेर्नुहोस्, अब यो कुरा हामी फेरि पनि गरौँला, किनभने अहिले जुन कृषिमा फेरि आयकर लगाइदिएको छ, 10% आयकर लगाइदियो। अब त्यसले लाखौं किसानलाई फेरि समस्या आउँछ, किनभने जसले सहुलियतपूर्ण कर्जा लिएको छ त्यसले कम्पनी दर्ता गरायो, तिनीहरूलाई चाहिँ ट्याक्स लाग्ने भयो। अब यो बल्ल गएको वर्षमा चाहिँ भर्खरै यही सरकारले हटाएको थियो, अहिले यही सरकारले फेरि लिएर।
अर्थमन्त्री फेरिनुभयो त्यतिमा चाहिँ नीति नै फेरियो। यो चाहिँ हाम्रो देशको सबभन्दा ठूलो दुर्भाग्य भन्छु म त यो हो कि पोलिसी स्टेबल छैन। यो बाहिरी लगानी आउनको लागि पनि हाम्रो पोलिसी चाहिँ स्टेबल हुनुपर्छ। भारतसँगको अहिलेको आजको भोलि नै भइहाल्छ सबै कुरा त्यो सम्भव छैन, बिस्तारै हुन्छ, त्यसमा केही वर्ष लाग्छ। तर अहिले अर्थतन्त्रको समस्या त हामी भित्रैबाट समाधान गर्नुपर्छ। त्यसमा चाहिँ यो बजेटले त्यो समाधान कुनै पनि गरेको छैन। एकातिर चाहिँ टुरिज्ममा लग्जरी ट्याक्स लगाइदिएको छ, उद्योग निर्यातमुखी उद्योग र आयात प्रतिस्थापन उद्योगलाई कुनै टेवा दिएको छैन। झन् यसले त हरेक हिसाबले हेर्दाखेरि जति जति डेप्थमा गएर हेरियो त्यो हिसाबले त आयातमुखी राजस्व कसरी बढाउने त्यतातिर मात्रै ध्यान गएको छ। त्यसैले त्यो कुरा आफ्नो ठाउँमा छ। हेर्नुहोस्, त्यो हाम्रो भित्री कुरा हो। अहिले हामी नयाँ दिल्लीमा कुरा गर्दैछौँ। अहिले भारत भ्रमणको कुरा गर्ने हो भने यो चाहिँ एउटा कोसेढुङ्गाको हिसाबमा लिन सकिन्छ, किनभने यसले चाहिँ अब हाम्रो भित्रको नीतिहरू त सुधार्नु पर्यो। हेर्नुहोस्, त्यो नसुधारिकन त यसबाट अब नेपालमा लगानी आउँछ, विकास हुन्छ। मोदी र प्रचण्ड मिल्नु भएन। अब मिल्नु भयो भन्ने कुरा त एकदम अगाडि नै देखिया छ। म त थिएन त्यहाँ, मैले त यो कुरा त मैले इन्डोर्स गर्न अलिकति ठ्याक्कै मिल्दैन। तर यसो हेर्दाखेरि र जुन रिजल्ट आयो र जुन पीयूष गोयललाई हामीले सबैले सुन्यौं, त्यो सुनिसकेपछि मलाई यो विश्वास छ कि यो पक्कै पनि एउटा चाहिँ यो कोसेढुङ्गा नै हो। यसलाई चाहिँ हामी सफल भ्रमणको रूपमा लिन सक्छौँ। थ्याङ्क यू सो मच। ल, हस्त, नमस्कार।